ऐतिहासिक जिल्ला गोरखामा 301 औं जन्म जयन्तीको दिन पारेर राष्ट्र निर्माता एवं नेपाल एकीकरणका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको पूर्णकदको शालिक अनावरण गरिएको छ। यो कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले पृथ्वीनारायण शाहको सामरिक कौशलकै कारण आधुनिक नेपाल बन्न सफल भएको बताए। एक रिपोर्ट। गोरखा दरबारको प्राङ्गण ठूलो आँगनमा आयोजित एक विशेष समारोहका बीच बडा महाराज धीराज पृथ्वीनारायण शाहको पूर्ण कदको शालिक अनावरण गरिएको हो। प्रधान सेनापति प्रभुराम शर्माले शालिक अनावरण गरेका हुन्। कार्यक्रममा प्रधान सेनापति शर्माले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सामरिक कौशलकै कारण आधुनिक नेपाल सम्भव भएको बताए। राष्ट्र निर्माता तथा नेपाली सेनाका संस्थापक श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले लिनुभएको सामरिक सोच, दृढ अठोट र एकीकृत नेपालको परिकल्पनालाई मूर्त रूप दिन गोरखा राज्यबाट थालनी गर्ने भएको एकीकरण अभियान नै नेपालका सबै जात जातिहरूको साझा फुलबारी वर्तमान नेपालको जग रहेको यहाँहरू सबैलाई अवगत नै छ। उनले पृथ्वीनारायण शाहको दिव्य उपदेशकै पृष्ठभूमिमा नेपालको कूटनीतिक, आर्थिक नीति, प्रशासनिक नीति बनेको पनि उल्लेख गरे। उहाँको दिव्य उपदेशलाई बेस गरेर अहिलेसम्म बनाइरहेको छ। त्यसकै आधारमा विभिन्न प्रकारका नीति बनेर देश विकासमा प्रयोग भइरहेको बेहोरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। कार्यक्रममा गोर्खा नगरपालिकाका मेयर कृष्णबहादुर राणा मगरले ऐतिहासिक जिल्ला गोर्खामा पृथ्वीनारायण शाहको शालिक अनावरण हुनु गौरवको विषय भएको बताए। उनले गोर्खालाई पर्यटन प्रवर्धनको केन्द्रको रूपमा विकास गर्न सकिनेमा जोड दिए। नेपाल एकीकरणको इतिहासको रक्षा र विकास गर्नुको साथै नेपाली सेनाको गोर्खाबाटै सुरु भएको ऐतिहासिक सङ्गठनको महत्त्वलाई पनि थप उजागर गर्नेछ। साथै यो कार्यक्रमले नेपाल र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्न सकेको खण्डमा गोर्खाको पर्यटन प्रवर्धनमा एउटा महत्त्वपूर्ण आयाम हुने विश्वास लिएको छु। कार्यक्रममा शालिक निर्माणका क्रममा सहयोग पुर्याउने विशिष्ट व्यक्तिहरूलाई प्रशंसा पत्र एवं कदर पत्रले सम्मान पनि गरिएको थियो। गणपति प्रमुख सेनानी श्री रमेश थापाज्यूलाई अनुरोध गर्दछु। प्रधान सेनापति शर्माले मेयर राणा मगरलाई मायाको चिनो प्रदान गरेका थिए भने मेयर राणा मगरले प्रधान सेनापति शर्मालाई मायाको चिन्ह प्रदान गरेका थिए। साथै गोर्खा नगरपालिकाका नगर प्रमुख श्री कृष्ण बहादुर राणा मगरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु। प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माज्यूलाई गोर्खा नगरपालिका तथा समस्त गोर्खा नगरवासीको तर्फबाट सम्झना स्वरूप मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शालिक अनावरण कार्यक्रममा गोर्खा नगरपालिकाका वासीको उत्साहपूर्ण सहभागिता थियो। यो शालिक नेपाली सेनाको रिपुमर्दनगढको पहलमा निर्माण सम्पन्न भएको पनि कार्यक्रममा जानकारी गराइएको थियो।